राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, अन्ततः भूकम्पले ढलेको धरहरा 6 वर्षपछि फेरि उठेको छ र नयाँ स्वरूप सहित आफ्नो घुम्टो खोलेको छ। सुनको लेपन लगाएको गजुर टलक्क टल्काउँदै धरहरा मानव आफैले बिगुल फुकिराखेको छ र भनिराखेको छ, म फेरि जागेँ, म फेरि आएँ। धरहरा उठ्दा गर्वले गमक्क नहुने नेपाली सायदै होलान्, तर दुर्भाग्य यहाँ धरहराको स्तम्भ मात्रै खडा भएको छ, बाँकी काम अझै लाथालिङ्ग अवस्थामा छ। म्युजियम बनाउने, पार्किङ बनाउने, मनमोहक उद्यान बनाउने र स्तम्भकै तल्लो भागको काम अझै सकिएको छैन। 50% भन्दा धेरै काम अझै बाँकी छ। तर पनि प्रधानमन्त्री खड्ग प्रसाद ओली शिलालेखमा आफ्नो नाम लेखाउन उद्घाटनको दौडमा हिँडेका छन् र वैशाख 11 गते उद्घाटन गर्दैछन्। तर यो उद्घाटन केवल नाटक जस्तो मात्रै हुनेछ, किनकि अझै 7 महिना सर्वसाधारण धरहरा चढ्न पाउने छैनन्। आज हामी कार्यक्रममा उद्घाटन अघि कस्तो बन्यो धरहरा, कति काम अझै बाँकी छ धरहराको र किन हतारिए प्रधानमन्त्री उद्घाटनका लागि, त्यो देखाउँदैछौँ। कार्यक्रमको सुरुमा 6 वर्षपछि उठेको धरहरा कस्तो देखियो र उद्घाटन अघि के काम भयो, त्यो देखाउँदैछौँ। 2072 साल वैशाख 12 गते भूकम्पले ढलेको धरहराको नयाँ स्वरूप खडा भएको छ। भूकम्पले ध्वस्त बनाएको करिब 6 वर्ष पुग्नै लाग्दा धरहरा पुरानै स्वरूपमा देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 11 गते उद्घाटन गर्ने कार्यक्रम तय भइसकेपछि निर्माण कार्यलाई झनै तीव्रता दिइएको छ। 22 टुक्रामा परिणत भएको गजुरलाई पनि पहिलाको जस्तै बनाएर 16 फिट अग्लो गजुर राख्ने कार्य सम्पन्न भइसकेको छ। जुन गजुरमा सुनको जलप समेत लगाइएको छ। गजुरसँगै धरहराको सबैभन्दा माथिल्लो तलामा शिवलिङ्ग राख्ने काम समेत सकिएको छ। यस्तै बाहिरी आवरणको फिनिसिङको काम पनि करिब सकिएको छ। 6 वर्षपछि आम नागरिकले धरहरा फेरि हेर्न पाएका छन्। भूकम्पले क्षतिग्रस्त भएका संरचनाहरू अब उठ्यो भन्ने आभास गरेको छ धरहराले। 72 सालको भूकम्पले ढलेको धरहरा फेरि उठेको छ र नेपालीको शान पनि यो सँगै उठेको छ। धरहराले आफ्नो घुम्टो खोलेको छ र धरहरा पहिला जस्तै सग्लो देखिएको छ। धरहराले आफ्नो घुम्टो खोलेसँगै हामी देख्न सक्छौँ गजुर पनि लगाइएको छ धरहरामा र त्यो गजुरमा सुनको जलप लगाइएको छ। धरहराको फेदमा फिनिसिङ गर्ने र त्यसलाई सजाउने कामलाई अहिले निर्माणको ठेक्का पाएको रमन कन्स्ट्रक्सनले द्रुत गतिमा कार्य अघि बढाएको छ। अहिले धरहराको स्तम्भमा प्लास्टर गर्ने, रङरोगन गर्ने, लिफ्ट जडान गर्ने जस्ता कामहरू चलिरहेका छन्। प्रधानमन्त्रीले उद्घाटन गर्ने समय नजिकिएसँगै अहिले पुरै ध्यान स्तम्भतर्फ मात्रै केन्द्रित गरिएको छ। यहाँ दिनरात गरेर 2 शिफ्टमा काम चलिराखेको छ। निर्माण कम्पनीका अनुसार अब 250 श्रमिक अहिले काममा खटिरहेका छन्। प्रधानमन्त्रीको चाहिँ शिलान्यास गर्ने टाइम चाहिँ फिक्स भएपछि, डेट फिक्स भएपछि चाहिँ हामीले चाहिँ एकदम चाहिँ स्पिडले चाहिँ द्रुत गतिमा चाहिँ काम गरिरहेका छौँ। अहिले चाहिँ म आफै पनि नाइट सिफ्टमा बसिरहेको छु भने डे सिफ्टमा पनि बसिरहेको छौँ। आज चाहिँ मेनली चाहिँ अब मान्छे पनि हामी त्यही अनुसार फोकस गरिरहेका छौँ। सबै कामहरू चाहिँ फोकस गरिरहेका छौँ। हाम्रो तिनै पक्षहरू क्लाइन्ट, कन्सल्टेन्टदेखि लिएर कन्ट्र्याक्टरको टिमहरू चाहिँ यो हाम्रो उद्घाटनलाई चाहिँ हामीले अहोरातको चाहिँ खटिरहेका छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार अहिले धरहराको स्तम्भको काम 79% सकिएको छ। बुधबार हामी धरहरा पुनर्निर्माणको बारे रिपोर्टिङ गर्न पुग्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा शाखा प्रमुख भरत प्रसाद अरियाल धरहरा पुनर्निर्माणको कामबारे अवलोकनका लागि निर्माण स्थल पुगेका थिए। सहसचिव अरियालले निर्माण कम्पनीसँग कामको प्रगतिका विषयमा जानकारी लिइराखेका थिए। उनका अनुसार अब धरहराको स्तम्भको काम करिब सकिएको छ। उद्घाटनका लागि धरहरालाई तयार पारिएको छ।
समग्र टावरको अवस्थामा हेर्दाखेरि जुन फङ्सन हिसाबमा यसले गर्नुपर्ने काम, टावरले चाहिँ हामी चाहिँ जुन माथि जाने, माथि गएर तपाईँको चाहिँ दृश्यावलोकन गर्ने लगायतका जुन चाहनाहरू छन्, जो जसका चाहना छन्, हाम्रो ऐतिहासिक चाहिँ एउटा चाहिँ जुन एउटा ल्यान्डमार्क छ, त्यो हुनको लागि एउटा टावर फङ्सनल हिसाबमा हामी टावर काम एक हिसाबले सकिसकेको अवस्था छ, जो हामी पर्सि 11 गते सम्माननीय प्रधानमन्त्रीज्यूबाट यसको हामी उद्घाटन गर्ने कार्यक्रम राखिसकेका छौँ र चाहिँ अन्य पार्टहरूको हकमा चाहिँ हामीले अब आउने मङ्सिरसम्ममा करिब यो धरहरा सम्पूर्ण यो 5वटै कम्पनीको कार्यहरू सम्पन्न गर्ने हिसाबमा एउटा चाहिँ कार्ययोजना बनाएर हाम्रो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समग्र टिम, निर्माण व्यवसायी, परामर्शदाता समग्र हिसाबले यसमा चाहिँ तपाईँको अत्याधिक किसिममा लागि परेको अवस्था छ। धरहराको स्तम्भको काम अन्तिम चरणमा पुगे पनि ट्रिपल बेसमेन्ट, संग्रहालय निर्माण लगायतको काम भने भइरहेको छ। अहिले मुख्य रूपमा धरहराको टावर निर्माणमै केन्द्रित रहेर काम भइरहेको निर्माण कम्पनीले बताएको छ। धरहराको निर्माणको चटारो यति बढेको छ कि अहिले दिनरात गरेर श्रमिकहरू खटाइएको छ। धरहराको गजुरमा जस्तै सुनधाराको धारामा सुनको लेपन लगाइनेछ। धरहरासँगै सुनधाराको पनि पुनर्निर्माणको काम धमाधम चलिराखेको छ। सुनधारा करिब ओझेलमा परेको थियो, तर अब यो धरहराको पुनर्निर्माणसँगै सुनधारा पनि सबैले देख्न पाउनेछन्। पहिला यो सुनधारा जहाँ यहाँ 5वटा धारा छन्, एउटा मुख्य र 4वटा सहायक धाराहरू, यी 4वटा सहायक र मुख्य एउटा गरी 5वटा धारा, यसमा पनि यसको पुनर्निर्माण सकिँदै गर्दाखेरि धरहराको पुनर्निर्माणसँगै यसको पनि पुनर्निर्माण हुनेछ र यहाँ पनि धरहराको गजुरमा जस्तै सुनको जलप लगाइनेछ यो धाराको टुप्पाहरूमा पनि, र यसरी यसलाई सुनधाराका रूपमा पहिलाकै स्थितिमा कायम राखिने हामीलाई निर्माण कम्पनीले जानकारी गराएको छ र त्यही अनुसार काम यतिखेर सुनधाराको पनि अगाडि बढिराखेको छ। वैशाख 11 गते प्रधानमन्त्रीले उद्घाटन गरेसँगै धरहरा बन्यो भन्ने सन्देश जाने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ठहर गरेको छ। त्यसैले अहिले सम्पूर्ण ध्यान स्तम्भमा केन्द्रित गरिएको प्राधिकरणको सम्पदा विज्ञ राजुमान मानन्धरले जानकारी दिए। उनका अनुसार धरहराको निर्माणसँगै भूकम्पले ध्वस्त भएका संरचनाहरू पनि बने भन्ने सन्देश जानेछ। सन्देश चाहिँ दिनुपर्नेछ। 72 सालमा गएको भूकम्प हो, त्यस 72बाट आज 5 वर्ष कम्प्लिट भइसक्यो। यो पुनर्निर्माणको काम अझै जारी भयो, किनकि धरहरा निर्माण सम्पन्न भएको छैन, यतापट्टि काष्ठ मण्डप सम्पन्न भएको छैन, भने जस्तो त्रिपुरा सुन्दरको मन्दिर पनि सम्पन्न भएको छैन। यस्तो सम्पदाले गर्दा यो धरहरा अझै पुनर्निर्माण अझै चलिरहेको हो कि भन्ने जस्तो जनमानसमा पर्या भएकोले के काम जुन 72 सालपछिको भत्केको भवन त यो हो, यो चाहिँ हामीले सम्पन्न गऱ्यौँ है भन्ने सन्देश दिनुको लागि पनि हामीले अलिकति हतार चाहिँ गरे हो। विगतमा 4 रोपनी क्षेत्रफलमा बनेको धरहरालाई अहिले 42 रोपनी क्षेत्रफलमा फैलाइएको छ। पहिला धरहरा बाहिर रहेको सुनधारालाई समेत धरहराकै कम्पाउन्ड भित्र समेटिनेछ। त्यसको समेत धमाधम पुनर्निर्माणको काम भइरहेको छ। भूकम्पले क्षतिग्रस्त बनाएको पुरानो धरहरालाई भने सिसाभित्र राखेर भुइँचालो स्मारकको नामले चिनाइनेछ। धरहरा एउटा संरचना मात्रै नभएर काठमाडौँको शान र ऐतिहासिक सम्पदा र प्रतीक मानिन्छ। धरहरा ठडिएसँगै काठमाडौँ पनि फेरि उभियो भन्ने सन्देश गएको छ। हो, धरहरा ठडिएसँगै हाम्रा भत्किएका सम्पदाहरू उठे भन्ने सन्देश गएको छ। तर विडम्बना माथि सग्लो देखिएको धरहराको तल्लो काम भने असरल्लै छ। कैयौँ काम अझै बाँकी छ। निर्माण अवधि पनि करिब 7 महिना बाँकी छ। तर प्रधानमन्त्री भने हतार हतार उद्घाटन गर्न खोजिराखेका छन् धरहराको। आखिर किन यत्रो हतारो देखाइराखेका छन् प्रधानमन्त्री बनि नसक्दै धरहराको उद्घाटन गर्न? तो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा 6 वर्षपछि उठेको धरहरा कस्तो देखियो र पूर्ण रूपमा काम नसकिँदै किन प्रधानमन्त्री उद्घाटनका लागि मरिहत्ते गरिराखेका छन् तो देखाइराखेका छौँ। राजनीतिक रूपमा प्रधानमन्त्री ओली यति कमजोर अवस्थामा पुगेका छन् कि उनी जुनसुकै बेला पदच्युत हुने सम्भावना प्रबल छ। उनी सत्ताबाट हटेपछि उद्घाटन नयाँ बन्ने प्रधानमन्त्रीले गर्नेछन्। आफूले शिलान्यास गरेको धरहरा अरूले उद्घाटन गरिदेलान् कि भन्ने त्रास र धरहरा मैले नै बनाएको हो भन्ने धमास देखाउन ओली उद्घाटनका लागि हातमा कैँची बोकेर दौडिराखेका छन्, ताकि धरहराको काम भने अझै 50% भन्दा धेरै बाँकी छ।
माथि गजुर देखिए पनि अझै 7 महिना सर्वसाधारण धरहरा चढ्न पाउने अवस्था छैन। भूकम्पले ध्वस्त बनाएको करिब 6 वर्षपछि धरहराको स्तम्भ खडा भएको छ। 2072 वैशाख 12 को भूकम्पले क्षतिग्रस्त बनाएको धरहरा नयाँ स्वरूपमा देखिन थालेको छ। तर स्तम्भ खडा भए पनि धरहराको करिब 50% भन्दा धेरै काम अझै बाँकी छ। धरहराको तल्लो फेदकै काम सकिएको छैन। पार्किङ, उद्यान, म्युजियम जस्ता संरचनाको काम अझै बाँकी छ। धरहराको स्तम्भको भित्री भागको फिनिसिङ पनि सकिएको छैन। तर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 11 गते धरहराको उद्घाटन गर्ने भएका छन्। कैयौं काम अलपत्र रहँदा रहँदै पनि प्रधानमन्त्री कार्यालयबाट उद्घाटनका लागि दबाब आएपछि अहिले पहिलो तल्ला र 20औं तल्लालाई मात्रै भए पनि तयार पार्ने र बाहिरबाट धरहरा खडा भएको जस्तो पार्ने गरी निर्माण कम्पनीले काम गरिराखेको छ। सम्माननीय प्रधानमन्त्रीको एउटा उहाँ चाहिँ हाम्रो पुनर्निर्माण प्राधिकरण अन्तर्गत पनि उहाँले हेरेको प्रोजेक्ट हो। अब उहाँले दिएको टाइम हो, हाम्रो क्लाइन्टले दिएको टाइम हो, डेट हो। यो चाहिँ हाम्रो कन्ट्र्याक्टरले चाहिँ चाहेर चाहिँ गर्न मिल्दैन कि हामीलाई त जे आदेश आउँछ हाम्रो चाहिँ सरकारी प्रोजेक्ट हो, पुनर्निर्माण प्राधिकरण अन्तर्गतको प्रोजेक्ट हो। उहाँले डेट फिक्स गरेपछि हामीले त तयार गरिदिने हो नि, हामीले त्यो अनुसार चाहिँ आफ्नो प्लानिङ गर्ने हो नि। धरहराको पहिलो र 20औं तल्ला बाहेक अन्य तल्लाको भित्री काम भएकै छैन। धरहराको तल्लो फेदको काम पनि अझै बाँकी छ। उद्घाटनको 2 दिन अघि धरहरामाथि गजुर टलक्क देखिए पनि तल फेदमा भने हरिबिजोग देखिन्थ्यो। ढलान गर्नुपर्ने ठाउँ वाङ्गै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 11 गते धरहराको उद्घाटन गर्दैछन्। तर धरहराको जुन स्तम्भ उद्घाटन हुँदैछ त्यो स्तम्भको स्थिति 2 दिन अगाडिसम्म यस्तो छ, जहाँ रड लगाइराखिएको छ, कैयौं ठाउँ वाङ्ग छ, कैयौं ठाउँ रड लगाएर यसरी असरल्ल छोडिएको छ, कैयौं ठाउँ प्लास्टर गरेर पनि त्यसको फिनिसिङ हुन सकेको छैन। अर्थात् यो धरहराको तल्लो तहको काम अझै पनि लठीभद्र अवस्थामा छ। तर यसरी यो अवस्थामा रहिरहँदा पनि प्रधानमन्त्री यसलाई उद्घाटन गर्नका लागि निकै हतारिनु भएको छ र उहाँ 11 गते उद्घाटन गर्दै हुनुहुन्छ। 9 गतेसम्मको स्थिति हेर्दाखेरि यतिखेरसम्म पनि यो तल्लो बेसमेन्टका कामहरू कैयौं यसै गरी लठीभद्र छन्। यो स्तम्भको मात्रै कुरा हो, अन्यत्र यसदेखि बाहिर उद्यानको, म्युजियमको, पार्किङको काम उति नै धेरै लठीभद्र स्थितिमा रहेको छ। धरहराको स्तम्भको काम यस्तो अवस्थामा छ भने त्यसबाहेक यससँगै जोडिएको पार्किङ, म्युजियम, उद्यान जस्ता महत्त्वपूर्ण कामहरू अझै 50% भन्दा धेरै बाँकी छ। 3 तले पार्किङ बनाइने भनेकोमा अहिलेसम्म तल्लो तल्लाकै काम सकिएको छैन। उद्यान, बगैँचा र पानीको फोहरा राख्ने भनिएको ठाउँमा खासै काम अघि बढेको छैन। हामी देख्न सक्छौँ दर्शकबिन, जस्तो हामी यो क्षेत्रमा हेर्न सक्छौँ अझै पनि निर्माण कार्य धम्माधम चलिराखेको छ। यो क्षेत्रमा पानीका फोहरा सहित उद्यानको काम हुनेछ, यहाँ उद्यान हुनेछ। तर यो क्षेत्रमा अहिले पनि धमाधम काम चलिराखेको छ। यो काम सकिन कम्तीमा पनि निर्माण कम्पनीले दिएको जानकारी अनुसार 6 महिना भन्दा धेरै लाग्ने स्थिति छ। त्यसो त दर्शकबिन, अहिले तपाईले जुन दृश्य देखिरहनु भएको छ यो पार्किङ क्षेत्रतर्फको दृश्य हो र यो पार्किङ क्षेत्र 3 तलाको हुने, यहाँ पार्किङ 3 तलाको हुने भनेर हामीलाई जानकारी गराइएको छ र त्यो अनुसारको डिजाइन बनाइएको थियो। तर 3 तलाको पार्किङ बनाउने भनिए पनि अहिलेसम्म तल्लो तलाबाट 1 तला पनि उठ्न सकेको स्थिति छैन। 42 रोपनी क्षेत्रफलमा फैलिने यो धरहरामा विभिन्न खाले म्युजियमदेखि लिएर यसमा अत्यन्त आकर्षक पर्यटकीय गन्तव्यका रूपमा यसलाई विकास गर्ने भनिएको थियो र त्यो अनुसार काम गरिराखिएको छ। तर काम नसकिँदै कम्तीमा 50% भन्दा धेरै काम यतिखेर बाँकी छ। यति धेरै काम बाँकी रहँदै प्रधानमन्त्री वैशाख 11 गते धरहराको उद्घाटन गर्दै हुनुहुन्छ। अहिलेसम्म धरहरा निर्माणमा 1 अर्ब 67 करोड रुपियाँ खर्च भएको छ। निर्माण कम्पनीले 3 अर्ब 48 करोड रुपियाँमा ठेक्का लिएको थियो। 1 अर्ब 81 करोड रुपियाँ अझै खर्च हुन बाँकी छ। यसबाट पनि धरहराको काम कति बाँकी छ भन्ने सहजै थाहा पाउन सकिन्छ। निर्माण कम्पनी रमन कन्स्ट्रक्सनले 3 अर्ब 48 करोड रुपियाँमा धरहरा निर्माणको जिम्मा पाएको थियो। 2075 पुस 12 गते शिलान्यास भएको धरहरा 2 वर्षभित्र बनाउने सम्झौता थियो।
तर कोरोनासँगै लागेको लकडाउनका कारण समयमा काम नसकिँदा आगामी मङ्सिर मसान्तसम्मलाई म्याद थपिएको छ। निर्माण कम्पनीले 2078 पुसमा यसको निर्माण कार्य सक्नुपर्नेछ। निर्माण अवधि अझै 7 महिना बाँकी रहँदा काम 50% नसकिँदै प्रधानमन्त्री केपी शर्मा ओली उद्घाटनका लागि हतारिएको भन्दै निर्माण पक्ष र स्वयं राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कर्मचारीहरू असन्तुष्ट बनेका छन्। उनीहरू भन्छन् माथिबाट गर्नु भनेपछि गर्नै पर्यो, के गर्ने? त एकदम प्रेसरमै काम गरिरहेका छौँ, किनभने हामीले पुनर्निर्माण प्राधिकरणबाट टाइम आयो। डेट चाहिँ हाम्रो पहिला चाहिँ पुसमा पनि भयो, माघमा पनि भयो, त्यसपछि चरण वाइजमा चाहिँ अब वैशाख गरेर चाहिँ फाइनल डेट फिक्स गरेको छ। त्यसमा चाहिँ हामीले सिधाइदिनु पर्छ। अवश्य पनि तपाईँले भने जस्तो अलिकति हामीले प्रेसर छ, काममा चढाएर छ, टेक्निकल काम हो, छिटो गर्न मिल्दैन। यस्तो नाइटमा पनि हामीले काम गरिरहेका छौँ, टावरको काममा मान्छेको पनि रिस्क छ। तैपनि हामीले चाहिँ अहिलेसम्म कि सबै कुरा सेफ्टी अप्नाएर, सबै कुरा चाहिँ टेक्निकल्ली गरेर चाहिँ सबै कुरा चाहिँ एज पर सेड्युल नै गरेर, एज पर क्वालिटी नै गरेर चाहिँ हामीले काम गरिरहेछौँ। हतारो छ, के भने हतारो छ, अब एउटा टाइम छ। प्रधानमन्त्रीले उद्घाटन गरेपछि धरहरा सर्वसाधारणका लागि खुल्ला हुनुपर्ने हो, तर हतारोपूर्वक प्रधानमन्त्रीले उद्घाटन गरे पनि सर्वसाधारणले पुस अघि धरहरा चढ्न पाउने छैनन्। निर्माणका थुप्रै काम बाँकी रहेकाले धरहरा चढ्न कम्तीमा 6 देखि 7 महिना कुर्नुपर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्धर बताउँछन्। 11 गते यसको उद्घाटन गर्ने लगत्तै सर्वसाधारणको लागि यो खुला हुँदैन। यो अहिले नै हामी जानकारी राखौँ, किनभने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण वा नेपाल सरकारले निर्माण व्यवसायीलाई डिसेम्बर 25 सम्मको म्याद थप गरिसकेको अवस्था हो। डिसेम्बर 25 भन्नाले झन्डै यो मङ्सिरको अन्त्यसम्म पर्न जान्छ। मङ्सिरसम्म सर्वसाधारणले यसमा चढ्न पाउने अवस्था छैन, किनकि ट्रिपल बेसमेन्ट जुन छ 3 तल्ला अन्डरग्राउन्ड पार्किङ छ, त्यहाँ पार्किङको काम यसको निर्माणधीन अवस्थामै छ। त्यस्तै किसिमले सङ्ग्रहालय छ, बाटो निर्माण गर्नुपर्ने काम छ। यी केही कामहरू यो चाहिँ केही समयको लागि थप गरिएको छ। त्यो काम भइरहेको अवस्थामा सर्वसाधारणलाई यहाँ भित्र लिएर आएर असुरक्षित अवस्थामा भ्रमण गराउने वा दृश्यावलोकन गराउने हिसाबले ल्याउने अवस्था राम्रो युक्तिसङ्गत पनि हुँदैन। त्यसकारण मङ्सिरसम्म चाहिँ यो खुला हुने अवस्था चाहिँ छैन। जब सर्वसाधारण अझै 7 महिना धरहरा चढ्न पाउँदैनन्, निर्माणको काम आधाभन्दा धेरै बाँकी छ भने प्रधानमन्त्रीले उद्घाटन गर्नुको के अर्थ? धरहरा चाँडो बनाउन दबाब दिनुको साटो उद्घाटन गरेर आफ्नो नाम शिलालेखमा लेखाउन हतारो गर्ने प्रधानमन्त्रीको शैलीले निर्माणको काममा असर पुग्ने विज्ञहरू बताउँछन्। दर्शक वृन्द, आज हामी बाइलाइनमा 6 वर्षपछि उठेको धरहरा पूर्ण रूपमा नबन्दै उद्घाटनका लागि प्रधानमन्त्री हतारिनु पछाडिको कारण र धरहराको इतिहास देखाइराखेका छौँ। धरहरालाई खासमा भीमसेन स्तम्भ भनेर पनि चिनिन्थ्यो र शासकहरूका लागि जनता माझ खबर पुर्याउने एउटा थलो पनि बनेको थियो धरहरा। पछि यसलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरिएको थियो। धरहराको इतिहास कस्तो थियो र अहिले बनेको धरहरालाई सम्पदा प्रेमीहरू कस्तो रूपमा लिन्छन्, हेर्नुहोस् अबको क्रममा। तत्कालीन मुक्तियार भीमसेन थापाको पालामा विक्रम सम्वत 1881 र 82मा 2वटा धरहरा बनाइएको थियो। यी दुई मध्ये विक्रम सम्वत 1890 सालको भूकम्पले बागदरबार छेवैको धरहरालाई पूर्ण रूपमा ध्वस्त पार्यो। राजमाता ललित त्रिपुरा सुन्दरीको नाममा निर्माण गरिएको धरहरामा भने केही मात्र क्षति भयो। मूल भीमसेन स्तम्भ नष्ट भएपछि रानी ललित त्रिपुरा सुन्दरीको धरहरा भीमसेन स्तम्भ भनेर चिनिन थाल्यो। उक्त धरहरा पनि पछि चट्याङका कारण क्षतिग्रस्त हुँदै 1990 सालको भूकम्पले ढालेको थियो। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 1992 सालमा 11 तले धरहरालाई 9 तलामा पुनर्निर्माण गरेका थिए। नेपालका तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले पछि धरहरा स्तम्भको मर्मत सम्भारको काम पूर्ण रूपमा गरेका थिए। धरहराको सबैभन्दा माथिल्लो तलामा शिवलिङ्ग थियो। टुप्पोमा गजुर रहेको ऐतिहासिक स्मारक धरहरा धार्मिक तथा पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण रहेको थियो। धरहराको निर्माण मुगल शैलीमा गरिएको थियो भने वरिपरिको पर्खाल पनि सोही शैलीमा निर्माण गरिएको थियो।
धरहराको निर्माण इँटा र वज्र सुर्की, चुन, मास र चाकुको मिश्रणबाट भएको थियो। धरहरा नेपालमा विदेशी वास्तुकलाको अनुकरणको एउटा नमुना हो। भीमसेन थापा प्रधानमन्त्री भएका बेलामा निर्माण गरिएकोले धरहरालाई भीमसेन स्तम्भ पनि भनिन्छ। सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिन तथा भेला गराउन पहिले धरहराको टुप्पोबाट बिगुल बजाउने गरिन्थ्यो। बिगुल बजेको सुनेपछि जङ्गी वा निजामती कर्मचारी कोत टुडीखेलमा जम्मा हुनु अनिवार्य थियो। टावरमा 21 वटा तला भएको एक घुमौरो सिडी थियो। 8औं तलामा पर्यवेक्षकका लागि गोलकार बाल्कनी राखिएको थियो, जहाँबाट काठमाडौँ उपत्यकाको मनोरम दृश्य हेर्न सकिन्थ्यो। यसको छतमा 2.2 मिटरको काँसको मस्तु राखिएको थियो। धरहरा ऐतिहासिकसँगै पर्यटकका लागि आकर्षणको केन्द्र थियो। तर 2072 सालको विनाशकारी भूकम्पले धरहरा पूर्ण रूपमा नष्ट गरिदिएपछि इतिहास बन्न पुगेको थियो। 3.5 वर्षसम्म धरहरा कसले बनाउने र कस्तो बनाउने भन्ने अलमलमै बित्यो। धरहरा पुनर्निर्माणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 सालमै मेरो धरहरा म बनाउँछु अभियान सुरु गरे पनि उक्त अभियानले सार्थकता पाउन सकेको थिएन। 2073 असार 29 को मन्त्री परिषद बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागसँगको समन्वयमा धरहरा निर्माण गर्ने जिम्मा टेलिकमलाई दिएको थियो। टेलिकमले धरहरालाई व्यावसायिक रूपमा सञ्चालन गर्ने प्रस्ताव गरेपछि पुरातत्वले अस्वीकार गरेको थियो। टेलिकमले हात झिकेपछि सरकारले धरहरा निर्माण जिम्मा प्राधिकरणलाई दिएको थियो। अहिले धरहराको नयाँ स्वरूप देखिन थालेको छ, तर धरहरालाई जुन रूपमा पुनर्निर्माण गरिएको छ यसलाई सम्पदा संरक्षणका अभियन्ताहरू भने यसको पुनर्निर्माण नभई नवनिर्माण भएको बताउँछन्। नयाँ संरचनालाई धरहराको नाम दिए पनि त्यो आधुनिक भ्यू टावर भन्दा फरक नभएको उनीहरूको तर्क छ। त्यो पुनर्निर्माण होइन, त्यो नवनिर्माण हो। पहिलो कुरा चाहिँ होइन, पुनर्निर्माण अथवा जीर्णोद्धार गर्नुपर्ने धरहरा ग्लासभित्र राख्ने, त्यसको संरक्षण उचित रूपमा गर्ने भनेको जुन इतिहास बोकेको जुन सम्पदा छ त्यो त अहिले तपाईँलाई एउटा पिञ्जडामा थुनिरहेको स्थिति मात्र हो। त्यसको कुनै पनि संरक्षण भएको पनि छैन होइन। तर के भन्दाखेरि आज होडबाजी के को छ भन्दाखेरि जुन नवनिर्मित टावरको रूपमा हामी भ्यू टावरको रूपमा मान्छौँ, नक्कली धरहराको रूपमा मान्छौँ, त्यो चाहिँ तपाईँलाई अहिले 22 तल्ला बनाउने जुन होडबाजीमा अहिले एकदम तीव्र गतिमा कामहरू चाहिँ सुचारू देखियो। तर त्यो सँगै रहिरहेको ऐतिहासिक धरहरा त अहिले रोइरहेको छ होइन। त्यो रोइरहेको पीडा हामीलाई पनि छ। त्यो सम्पदाहरूलाई उठाउनुको साटो तपाईँलाई चाहिँ नवनिर्मित, त्यो पनि कङ्क्रिटले बनाएको सम्पदा होइन, त्यो किसिमकोलाई चाहिँ हामी मनदेखि आत्मादेखि जुन त्यसलाई चाहिँ धरहरा भनेर हामी मान्नै सक्दैनौँ होइन। किन भन्दाखेरि कुनै पनि संरचना उठाउनु ठुलो कुरा होइन, त्यसमा मान्छेको भावनात्मक रूपमा, सांस्कृतिक रूपमा हरेक कुराहरूबाट चाहिँ जोड्न सक्नुपर्छ। त्यो चाहिँ जोड्न चाहिँ प्रधानमन्त्रीज्यूले भुल्नुभयो जस्तो लाग्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार 2075 पुस 12 गते शिलान्यास गरिएको नयाँ टावर भूकम्प प्रतिरोधी हुने बताइएको छ। तर ऐतिहासिक र पर्यटकीय केन्द्रको रूपमा स्थापित मौलिक सामग्रीले बनेको धरहराको पुनर्निर्माण भन्दै अहिले कन्क्रिटको टावर निर्माण हुँदा सम्पदा प्रेमीहरू भने यो नयाँ टावरलाई धरहरा मान्न तयार छैनन्। राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिका संयोजक गणपतिलाल श्रेष्ठ भन्छन्, न त सरकारले जीर्ण धरहराको उचित संरक्षण गरेको छ, न त नयाँ टावरमा कुनै मौलिकता छ। अहिले बनिरहेको धरहरालाई त हाम्रो मतलब कुनै पनि भावनात्मक रूपमा होइन संरचना बन्यो, तर हाम्रो भावना चाहिँ त्यहाँ जोडिएको छैन, जोडिन सकेको छैन। पुरानो धरहरा जुन जति पनि बाँकी छ आजको दिन हेर्नु, त्यो नयाँ टावर बनाउने क्रममा त्यहाँ डोजर खाल्टो जसरी खन्यो त्यसरी नै अझ त्यो भग्नावशेष हुँदै चर्किँदै त्यो भएको चिज पनि भत्किँदै गएको छ। त्यसको साइडको जुन राउन्ड पेटीहरू छ त्यो कति भत्काइया छ होइन। र त्यहाँ बोर्ड, ठुला ठुला बोर्डमा चाहिँ के लेखा छ भन्दाखेरि ऐतिहासिक होइन धरहराको पुनर्निर्माण भनेर पुरा गौरवशाली कुराहरू चाहिँ त्यहाँ लेखिएको अवस्था छ। तर त्यो झुट हो। त्यो झुट चाहिँ तपाईँलाई सरकारी निकायबाटै तपाईँलाई चाहिँ जनता माझमा चाहिँ छरिरहेको स्थिति पनि हो। नबुझ्ने चाहिँ मान्छेहरूले चाहिँ ल धरहरा बनायो भन्ने खुसी व्यक्त त गर्न सक्छ, तर जो मान्छे आएर त्यहाँको वास्तविकता जसलाई थाहा हुन्छ त्यसले चाहिँ त्यसको चाहिँ मन पोल्छ नै, मलाई जहाँसम्म लाग्छ। हो, पहिले जस्तो छैन धरहरा। सुर्की, चुन र मासबाट बनाइएको होइन अहिलेको टावर। यद्यपि जस्तो स्वरूपमा बन्यो यसले धरहराको झल्को दिएको छ र हाम्रा सम्पदा बने भन्ने सन्देश दिएको छ।
तर उद्घाटनका लागि प्रधानमन्त्रीले गरेको हतारोका कारण भने निर्माणमै समस्या उत्पन्न हुने हो कि र त्यसले दीर्घकालमा कुनै समस्या निम्त्याउने हो कि भन्ने खतरा बढाएको छ। हौस् त, आजलाई 6 वर्षपछि उठेको धरहरा र प्रधानमन्त्रीले उद्घाटनमा देखाएको हतारोको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।